हो यो सुरुवात मात्र हामीले सम्झाएको छौँ, केही पनि भएको छैन, हामीले त्यो पनि सम्झाएको छौँ। यहाँ बन्नु धेरै नै छ, उहाँहरूको जो जोको धन छ, धन मात्र भएर मन पनि छ, धनभन्दा पनि मन जसको छ उहाँहरूले आँटेमा उहाँहरूले गर्न चाहेमा यहाँ हाम्रो लागि स्वागत छ। आउनुहोस्, जे जे तपाईँहरूको मनमा जे लाग्छ त्यो बनाइदिनुहोस्। हामीले उहाँहरू तपाईँहरूलाई धन्यवाद नै दिन चाहन्छौँ। यसको बारेमा बताइदिनु न, यसको इतिहासको बारेमा। हजुर, इतिहास यो 1970 सेरोफेरोतिर यहाँ महागुरु स्वर्गद्वारेका महागुरुले यहाँ आफ्नो एउटा सबभन्दा तनखो चेलालाई चुनेर यहाँ पठाउनु भएको रहेछ, जसको नाम कपिलानन्द रहेछ। त्यो उहाँ प्रमाणित भइसकेको कुरो हो, प्रमाण भइसकेको छ। र यहाँ लगभग तिन वर्ष बिताएर उहाँ जानुभएको रहेछ। र उहाँ यहाँबाट कहाँ जानुभयो त्यो पनि असम मतभेद नै छ। कसैको मत पूर्वतिर गएको भन्ने भन्ने पनि छ, तर त्यो यथार्थ कुरो हो कि होइन हामीलाई त्यो त थाहा छैन। र कहाँ गएर बित्नुभयो त्यो पनि आजसम्म कुनै इतिहासकारहरूले त्यो बताउन सक्नु भएको छैन। र यहाँ तिन वर्ष लगभग व्यतीत गराएको चाहिँ हामीलाई त्यो प्रमाण छ, हामी देखाउन सक्छौँ यहाँहरूलाई। त्यो मैले लेखमा पनि लेखेको छु। विषय यो तपोभूमि हो, यो स्वर्गद्वारीको चाहिँ महाप्रभुको चेला कपिलानन्दले चाहिँ यो 1970 दशकमा आएर यहाँ चाहिँ ध्यान गरेर तपस्या गरेर यहाँ सिद्धि प्राप्त गरेको भन्ने छ। र यसलाई चाहिँ अहिले चाहिँ पूर्वाधार विकास गर्ने काम भइरहेको छ। हामीले अघिल्लो वर्ष चाहिँ गाउँपालिकाले चाहिँ 5 लाख हालेर यो ट्र्याक गर्ने काम भएको छ। र अहिले चाहिँ प्रदेश सरकारको चाहिँ अब 50 लाख पैसा छ। र यसै गरी चाहिँ यहाँ बिमावासीहरू जो विदेशमा रहनुहुन्छ, यसरी युके बस्ने चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ 28 लाख चाहिँ पैसा उठाएको भन्ने छ। र यसलाई चाहिँ यो चरणमा चाहिँ यो यसरी कम्पाउन्ड गर्ने अनि यसलाई चाहिँ यो डिपिआर गरेर चाहिँ यो संरचना बनाउने र यसलाई चाहिँ माथि मालिकासँग जोड्ने गरी चाहिँ हामीले चाहिँ पर्यटन प्रवर्तन गर्ने चाहिँ हिसाबले हामी योजना बनाइराखेको छौँ। कस्तो भने अब ध्यान चाहिँ अब आध्यात्मसँग जोडेर अरू चाहिँ अब ध्यानसँग जोडेर पनि अब गर्ने गरी अब यहाँ कोही गुरुसँग चाहिँ जोडेर चाहिँ ध्यान केन्द्र बनाउने, कोही चाहिँ अब फ्रीमा आएर चाहिँ आफ्नै ढङ्गले चाहिँ ध्यान गर्ने व्यवसाय केन्द्रको रूपमा पनि विकास गर्ने कुराहरू भइरहेको छ। पत्रकार मित्र सरहरूलाई, यहाँ चाहिँ यो प्रभु चेला अब पहिला 1970 प्युठानबाट स्वर्गद्वारीबाट चाहिँ अनि गुरुहरू नन्द के भने भेना नन्द गुरुको चेला आएर अनि यहाँ 1 साल जति बस्याएको र अनि यहाँ 9 गाई पालेर अनि अब धार गर्ने यहाँ कुती बनाएको उत्या तपस्या गरेको अनि सिद्धको मन्दिर बनाउने भन्ने अझ माथि बाँकी छ, त्यो कसले जुर छ। र यो उत्थान गर्नुको लागिमा हाम्रो एक गुरु मेरो भान्जा टिका जुगजाली भनिन्छ, नवीन पनि भनिन्छ, अनि साथसाथमा अनि शपथ दिने हाम्रो पालिकाको चाहिँ बेगप्रसाद गर्बुजा अध्यक्ष अनि माननीय मन्त्री अब रेशम जुगजालीको पहलमा चाहिँ प्रभु चेला अब बाट मालिका धुरीसम्म अब उहाँहरूले चाहिने के संरचना बनाउने, पटमार्ग बनाउने, यहाँ केही अब सुरु गरेको छन्, बिमोले नगर्ने कसले गर्ने, अनि पालिकामा पनि चाहिँ हाम्रो भाइ माइला बेगप्रसाद गर्बुजा अनि प्रदेशमा पनि मन्त्री चाहिँ रेशम जुगजालीले चाहिँ सुरुवात गर्नु पर्यो। हाम्रो स्वर्गीय बाबा आमाको नाममा म छक प्रसाद पाइजाको बाबा आमाको नाममा मेरो छोरा छोरी अनि चाहिँ मेरो
बहिनीको छोराछोरीबाट यहाँ सेम्पन 7 लाखको हजुरको बाबाको नाम हजुर बाबा आमा कुलवीर पाइजा मगर स्वर्गीय आमा गौमती पाइजा मगर बहिनी चाहिँ फालमुटी जुगजाली म छकप्रसाद पाइजा मगर अनि मेरो नातिनीहरू छोरीको चाहिँ नि अब छोरी छोराहरू भएर यो निर्माण भएको छ यो कुटी सम्पन्न गराएको पल्वीर जुगजाली ज्यूले हो यहाँ चाहिँ कुटीको जग पनि यतातिर छ सर पुर्यो भन्ने कुरा थियो अहिले बर्खा ढुलोले फालेर यहाँ कुटी पनि छ यहाँ कुटी बनाइदिएको हाम्रो भेनाजु हुन्छ अनि मन्दिर बनाउने बेलामा पनि पल्वीर जुगजाली छकप्रसाद पाइजा अनि स्कुलतिर पनि पल्वीर जुगजाली छकप्रसाद पाइजा अरू सबै भएर खाने पानीमा पनि त्यस्तै गरेर मालिकासम्म गइयो भेटघाट गइयो धन्यवाद नमस्कार अनि एउटा कुरा अनि आउँदै गरेको चाहिँ नि दीपावली त्यौहारको बारेमा हाम्रो स्वदेश विदेशमा भएको मेरो छोराछोरी दिदी बहिनी सबैलाई चाहिँ नि शुभकामना आशीर्वाद दिँदै हजुरसँग भेटौँला रमाइलो गरौँला धन्यवाद नमस्कार जय मालिका अनि जय सम्पूर्ण चाहिँ म्याग्दी जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई आज म र मेरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ चारजना जम्मा आएको छु म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले र मसँगै हाम्रा सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी अरू दुईजना प्राज्ञ परिषद सदस्यहरू डाक्टर मधुसूदन गिरी र डाक्टर कृष्णराज अधिकारी हामी विभिन्न विभागको चाहिँ प्रमुखहरूको हैसियतले पनि आज पहिलोचोटि सम्भवतः यो नेपाल प्रज्ञा प्रतिष्ठानकै पनि पहिलो उपस्थिति हो यो हाम्रो मालिका गाउँपालिकाको यो बिमा गाउँको चाहिँ नि उच्च स्थान यो लगभग 2000 फिटभन्दा माथिको यो डाँडामा यो एकदमै पवित्र स्थलमा छौँ हामी यहाँनिर यो एकदमै यो गाउँको ऐतिहासिक स्थल पनि रहेछ यहाँ पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानको उपस्थिति जनाउँदैछौँ र यतिखेर हामीले खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी नियुक्ति भइसकेपछि लगभग 7-8 महिना भयो यो नियुक्ति भइसकेपछि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान बनाउने देशैभरिको साझा थलो भाषा र साहित्यको केन्द्र त हुँदै हो र सबै देशका सबै भाषा सबै जाति समुदायका साझा थलो बनाउने एउटा अभिष्ट एउटा अभियानकै क्रममा हामी गाउँ गाउँमा नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने पनि एउटा अभियान लिएर आइराखेका छौँ योभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा साहित्यको काम त गर्थ्यो तर त्यो नेपालको काठमाडौँमा बसेर केन्द्रमा बसेर त्यो पनि कमलादीको ठुलो च्याम्बरमा ठुलो हलमा ठुलो बिल्डिङमा बसेर प्राज्ञहरू काम गर्थे अब चाहिँ हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले गाउँ गाउँमा बस्ती बस्तीमा समाजलाई बुझ्नको लागि नेपाली समाजलाई अध्ययन अनुसन्धान गर्ने क्रममा हामी दौडिराखेको छौँ यही क्रममा यसपल्ट यस गाउँपालिकामा चाहिँ लोकवार्ता परिषद नेपालको चाहिँ कार्यक्रममा हामी नेपाल प्रज्ञा प्रतिष्ठान पनि सहकार्य गर्दै गर्दै यसरी यो गाउँमा उपस्थित भएको छौँ र यो थलोमा आइपुगेर अत्यन्तै नेपालको यो अत्यन्तै प्रख्यात धौलागिरी चाहिँ हिमाललाई लगभग हातले समाउने जस्तो स्थितिमा एकदमै नजिक देखिँदो रहेछ यहाँबाट यो डाँडाबाट यो अग्लो डाँडाबाट र हिमालको दृश्य अवलोकन पनि गरियो र यहाँनिर यो ऐतिहासिक थलो यहाँ मगरातहरूको मगर पुर्खाहरूले आर्जन गरेका यहाँ विभिन्न चाहिँ ऐतिहासिक थलो हुनाले त्यहाँ पनि हामीले टेकेर यहाँ केही कुराहरू बुझ्ने मनन गर्ने र अवलोकन गर्ने स्थिति त्यो रह्यो र हामी यहाँ आइपुगेका छौँ यसको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको पहिलो उपस्थिति फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु यति भन्दै म मेरो भाइटी सिद्धे भन्न चाहन्छु धन्यवाद बनेका छन् धेरैजसो तीमध्ये पर कुटी चाहिँ पल्वीर जुगजालीले बनाउनु भएको छ व्यक्तिगत रूपमा र अर्को चाहिँ शिव अर्को गणेशको मन्दिर छकप्रसाद पाइजाले बनाउनु भएको छ र यहाँ खानेपानी व्यवस्थापनको लागि मनबहादुर थजाली र रतिमा थजाली पुनको स्मृतिमा उहाँहरूको छोरा बुहारीहरूले बनाइदिनु भएको छ जुन यो खानेपानी व्यवस्थापन गरिदिनु भएको छ भने अनि त्यसपछि गएर यो जुन यो
भवन बनेको छ यो भवन फेरि यो गण्डकी प्रदेश सरकार अन्तर्गत 15 लाख अन्तर्गत यो भवन र त्यसपछि यो पदमार्ग बनेको छ अलिकति अनि त्यसपछि यो बाटो चाहिँ मालिका गाउँपालिकाले पर त्यो मालिका जाने बाटोदेखि यहाँसम्म जोडिदिएको छ र त्यसको साथसाथै अर्को फेरि जुन त्यो कपिलानन्दले ध्यान गरेको ठाउँ छ त्यो ठाउँको लागि फेरि बुद्धिबहादुर दुग्जाली र उहाँको परिवारले बनाउनु भएको छ र अहिले फेरि यो गण्डकी प्रदेश सरकारबाट 50 लाख विनियोजन भएको छ यो ठाउँको पूर्वाधारको विकासको लागि र अहिले चाहिँ यो यति पूर्वाधार बनिसकेपछि यहाँ शौचालय छैन शौचालय अनि त्यसपछि घेराबार अनि यहाँ गेट बनाउने चाहिँ अहिले योजना छ त्यो र त्यसको साथसाथै फेरि अर्को बिमा मालिका सङ्घ काठमाडौँ भन्ने छ र त्यो अन्तर्गतको अन्तर्राष्ट्रिय समितिले फेरि युके विशेष गरी युकेमा रहेकाहरूको पहलमा संवेदनमा लगभग 26 लाखमा बढी रकम सङ्कलन भएको छ र त्योबाट फेरि जुन यो माथि यो जङ्गलभित्र गोलघर बनाउने निर्माण गर्ने योजना छ अहिले ल थ्याङ्क यू।